नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। असार 6 गते नै मन्त्री परिषदले एसपीपीमा हामी रहने छैनौं भनेर अमेरिकालाई पत्र लेख्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको थियो। मन्त्री परिषदले गरेको त्यो निर्णय साउन 5 मा 1 महिना पूरा भइसकेको छ। तर 1 महिना बितिसक्दा पनि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का एसपीपी बारे अमेरिकालाई पत्र लेख्न तयार देखिएनन्। नेपालमै अमेरिकी सेना आउने, ब्यारेक स्थापना गर्ने, हतियार बोकेर हिँड्न समेत पाउने गरी एसपीपी को 10 बुँदे सम्झौतामा हस्ताक्षर हुन लागेको भन्ने विषय बाहिर आएपछि हंगामा नै मचियो। सुशील कोइरालाकै पालामा एसपीपीमा संलग्न हुने नेपाली सेनाको प्रस्तावमा सैद्धान्तिक सहमति दिइएको थियो। त्यो सहमतिको दोस्रो चरणमा 10 बुँदे सहमति गर्न देउबा सरकार तयार भएको खबरहरू पनि बाहिरिए। एमसीसी पास गरिसकेपछि एसपीपीमा समेत हस्ताक्षर गरेर प्रधानमन्त्री शेरबहादुर देउबा अमेरिकासँग निकट हुन खोजेको भन्ने खबरले एकपटक पुरा मुलुक नै जुरुक्क उचालियो। जनता सडकमै उत्रिसक्दा पनि लोकतन्त्रमा कराउनेहरू कराउँदै गर्छन् भनेर बेवास्ता गर्ने स्वभाव भएका प्रधानमन्त्री शेरबहादुर देउबाले आफ्नो क्याबिनेटबाटै एसपीपीमा नजाने र यसबारे परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर अमेरिकालाई नै जानकारी दिनु भन्ने निर्देशन दिइएको थियो। तर परराष्ट्र मन्त्री खड्का त यति जब्बर रहेछन् कि मन्त्री परिषदले नै दिएको निर्देशन पनि पालना नगरी अमेरिकालाई पत्र नलेखी झक मारेर बसेका छन्। सरकारले नै अराईको काम त यी मन्त्रीले गर्दैनन् भने जनताका काम यिनले गर्लान् भनेर कसरी पत्याउने? नेपाली सेनाले भन्यो कि सम्झौताका लागि तयार पारिएको भनेर प्रचारित 10 बुँदे मस्यौदा झुट हो, काल्पनिक हो। सेनाले झुट भनेको मस्यौदा साँचो हो कि झुट नै हो वा त्यो खोजी गर्ने काम सरकारको होइन? 1 महिना भन्दा बढी भयो। 10 बुँदे मस्यौदाको तथ्य कुरा के हो त अहिलेसम्म पत्ता लागेको छैन। खासमा सरकारले पत्ता लगाउन नै आवश्यक ठानेन। त्यो 10 बुँदे आकाशबाट झरेको थियो कि धरतीबाट निस्केको थियो? कोही काम नपाएका व्यक्तिले मनमा आएको कल्पनालाई 10 वटा बुँदामा लेखेर मिडियालाई दिएको भरमा तरङ्ग सिर्जना भएको थियो भनेर अब हामीले पत्याइदिनु पर्ने? परराष्ट्र मन्त्री नारायण खड्काले त असार 3 मा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उपस्थित भएर भनेका थिए एसपीपी को च्याप्टर क्लोज भइसकेको छ, धेरै खोतल खातल गर्न जरुरी छैन। च्याप्टर क्लोज भन्ने मन्त्री आफैले 1 महिनादेखि एउटा पत्र लेखेका छैनन्। खासमा च्याप्टर क्लोज गर्ने मन्त्रालयमा बसेर एसपीपी को मामिला डाक्टर नारायण खड्का आफै ओपन गरिरहेका छन्। यो हाम्रो दाबी होइन, घटनाक्रमले देखाएको कुरा मात्रै राख्दैछौँ। 72 सालमा भूकम्प गएका बेला मानवीय सहायताका लागि एसपीपीमा सहभागी हुन नेपाली सेनाले सरकारसँग प्रस्ताव गरेको थियो। सेनाको प्रस्तावमा सरकारले पनि सैद्धान्तिक सहमति दियो। त्यसयता के भए? एसपीपी को मामिला के कसरी अघि बढ्यो भन्ने कुरा अरू प्रधानमन्त्री र जिम्मेवार मन्त्रीहरूलाई समेत थाहा रहेनछ। मुलुकले अंगीकार गरेको विदेश नीतिसँग सम्बन्धित मामिलामै राजनैतिक नेतृत्व बेखबर हुनुभन्दा लज्जास्पद अरू के होला? सत्ता साझेदार दलका एक नेता माधव कुमार नेपाल आफै भनिरहेका छन् एसपीपीमा नबस्ने निर्णय भएपछि प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण नै रद्द भयो। अब हाम्रो प्रश्न, एसपीपी केही होइन, मानवीय सहायताको कुरा हो, सैन्य गठबन्धन होइन भनेर बोल्नेहरू काङ्ग्रेसकै नेताहरू थिए। एसपीपी भनेको त्यस्तै झिनो मसिनो कुरा हुन्थ्यो भने देउबाको अमेरिका भ्रमण किन रद्द भयो त? अस्तिसम्म काङ्ग्रेसका मीनबहादुर विश्वकर्मा, नारायण खड्कादेखि अरू पनि नेताहरूले एसपीपी बारे अनावश्यक चर्चा भयो भनिरहेका थिए। एसपीपी चर्चा गर्न नै लायक विषय थिएन भने अमेरिकाले देउबाको भ्रमण रद्द गरेको कुरा माधव कुमार नेपालले कसरी थाहा पाए त? 2 दिन अघि माधव कुमार नेपालले के बोलेका थिए हेर्नुहोस्। स्टेट पार्टनरशिप प्रोग्राम नभने प्रोग्राम झन्डै हस्ताक्षर हुने स्थितिमा पुगिसकेको, त्यसको बारेमा हामीले आवाज उठाइसकेपछि त्यो त फेरि केपी ओली प्रधानमन्त्री भएको बेलामा पो भएको रहेछ भन्ने कुरा खुल्न गएको। यो सबै अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छौँ भनेर घोषणा गरेपछि अमेरिका जाने भ्रमण गर्ने प्रोग्राम पनि रद्द भयो। थाहा छैन? एमसीसी केही होइन, विशुद्ध सहयोग हो भन्नेहरूलाई अमेरिकाले तर्साएर संसदबाट पास गर्न विवश बनायो। विशुद्ध सहयोग मात्रै हुँदा लिन्न भन्दा भन्दै कसैले लिनस् भने विश्व बैंक, एडीबी, आईएमएफ सबैतिर सहयोग रोकिदिन्छु भनेर धम्की दिन्छ।
एमसीसी नेपालको विकासका लागि भनिएको छ, तर एमसीसी को पैसा खर्च गर्न गठन भएको एमसीए नेपालले त्यो पैसा लुटेर ल्याए झै उडाउन थालिसकेको छ। अमेरिकाले पठाउनु पर्ने $500 मिलियन पठाएकै छैन। यहाँ हिसाब मिलाउन भनेर नै 28 करोड खर्च भइसकेको रहस्य महालेखाको प्रतिवेदनले खुलासा गरिदियो। हरेक गरिब नेपालीबाट असुल गरिएको करबाट जम्मा भएको पैसालाई एमसीए नेपालले जसरी उडाइरहेको छ त्यो बोध आम नेपालीलाई हुने हो भने यो देशमा अर्को क्रान्ति यही काण्डबाट सुरु हुन सक्छ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा विशेष गरी राष्ट्रिय चासोका रूपमा रहेको बजेट निर्माणमा अर्थ मन्त्रालयमा भएको घुसपैठको प्रकरणलाई फेरि पनि फलोअप गर्दैछौँ। विशेष गरी यो प्रकरणमा सुरुवाती दिनदेखि नै देखिएका केही अस्वाभाविक विषयलाई आजको कार्यक्रममा खेलाउने प्रयास गर्नेछौँ र यस्तै आजको कार्यक्रममा काठमाडौँ महानगरको फोहोर एकसाता नउठाइने विषयलाई समावेश गर्नेछौँ। यसबीच महानगरले कुहिने र नकुहिने फोहोर छुट्याउन आग्रह पनि गरेको छ, तर वर्गीकृत फोहोर व्यवस्थापन गर्ने प्रविधि चाहिँ महानगरसँग छैन। उता भक्तपुरमा भने फोहोर व्यवस्थापन कसरी गरिएको छ त भन्ने यसको एउटा नमुना पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। यस्तै बागलुङ नगरपालिकामा खानेपानीको समस्याका बारेमा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। लाइभ कार्यक्रममा खानेपानी उपभोक्ता समितिका अध्यक्षले हामीले प्रसारण गरेको रिपोर्ट गलत भएको दावी गरेका थिए। 2 वर्ष पुरानो फुटेज देखाएर समाचार प्रसारण गरेको भन्ने उहाँको दावी थियो, तर अध्यक्षज्यूको यो सबै दावी झुट साबित भएको छ। यसबारेको विशेष फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ र यस्तै एउटा खुसी पनि आजको कार्यक्रममा दर्शकहरूसँग साट्दैछौँ। ओमानमा घर मालिकको यातनाको शिकार भएकी लमजुङकी राममाया बिकालाई सकुशल रूपमा नेपाल फर्काउन सफल भएका छौँ, अर्थात् उनको उद्धार भएको छ। यो खुसी आजको कार्यक्रममा साट्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ, जसका लागि हामीले हाम्रो माध्यम खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। नोट डाउन गर्नुहोला। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै विशेष जानकारी गराउनु पर्नेछ भने कार्यक्रममा कल गर्नुहोला। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, केही सञ्चार माध्यमले संस्थागत र व्यक्तिगत गरिमामा आँच पुर्याएको भन्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्रेस काउन्सिलमा क्षतिपूर्तिको दावीसहित कारबाहीको माग गरेको विषय स्वाभाविक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 85%ले तालीमा र 15%ले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार मेयर बालेन्द्र शाहले प्रेस काउन्सिलमा क्षतिपूर्तिको दावीसहित कारबाहीको माग गरेको विषय स्वाभाविक छ भन्नेमा बढी मत परेको छ, अर्थात् 85%ले तालीमा मत राख्नु भएको छ। अब ताली र गालीका लागि आजको प्रश्न। डाक्टर बाबुराम भट्टराई जनता समाजवादीबाट पनि अलग हुने मोडमा पुगेका छन्। नेता भट्टराईको अबको विकल्प नेकपा माओवादी केन्द्र नै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बजेट निर्माण गर्दा बिचौलिया प्रवेश गराएको विषय जेठ 31 गते सार्वजनिक भयो। आर्थिक जगतमा हलचल ल्याउने यो प्रकरणले तरङ्ग ल्याइरहँदा प्रतिपक्षले समेत अर्थ मन्त्रालयभित्र जडान गरिएका सीसीटीभी फुटेज सार्वजनिक गर्न दबाब दिए। आफूमाथि गम्भीर आरोप लागेपछि जनार्दन शर्मा आफैले सीसीटीभी फुटेज सार्वजनिक गरेर विरोधीको मुख टाल्न सक्थे। पत्रिकामा छापिएको समाचार गलत हो भनेर प्रमाण पेश गर्न सक्थे। तर नेपालमा मन्त्री हुनु भनेको त देवता हुनु सर हो भन्ने मन्त्री हुने प्रत्येकले ठान्छन्। गम्भीर विषयमा त जवाफ माग्दा पनि शासकीय दम्भ र अहङ्कारले भरिएर हो वा किन हो थाहा छैन। उनीहरू जवाफ दिने होइन, उल्टो प्रतिपक्षले माग्दैमा फुटेज किन दिने भनेर भन्छन्। जुन समयमा फुटेज सुरक्षित थियो त्यो बेलासम्म फुटेज दिन खोजेनन्। आरोप गलत प्रमाणित गराउनका लागि पनि त्यो रातको फुटेज सुरक्षित राख्नु पर्थ्यो, तर असमयमै फुटेज मेटाइयो। सायद अहिले प्रमाणहरू सबै सधैँका लागि मेटिएको निश्चित भएपछि सीसी क्यामेराको हार्ड ड्राइभ नै छानबिन समितिलाई जिम्मा लगाइयो।
निवर्तमान अर्थमन्त्री शर्मामाथि आरोप लागेपछि के विषय शङ्कास्पद रहे त? अर्थ सचिव मधुकुमार मरासिनीदेखि अर्थमन्त्रीसम्मका विरोधाभास कर्महरूबारे तयार पारिएको यो विशेष फलोअप रिपोर्ट हेरौँ। बेचौलिया प्रवेश गराएर करका दर हेरफेर गराएको भन्ने विषयमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि अनुसन्धान गर्न गठित संसदीय विशेष छानबिन समितिले थप 7 दिनको समय पाएको छ। समितिले पाएको 10 दिनको समय बिहीबार सकिएपछि थप 7 दिन थपिएको हो। अर्थ मन्त्रालयका 10 कर्मचारीहरूसँग बयान सिद्ध्याइसकेको समितिले जनार्दन शर्मासँग पनि झन्डै 3 घण्टा बयान लिएको छ। मैले आफ्नो उहाँहरूले सोधेका प्रश्नको जवाब दिएको छु, बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ। यसअघि बेचौलिया प्रवेशबारे समाचार लेख्ने अन्नपूर्ण पोस्टका 2 पत्रकारसँग पनि समितिले सोधपुछ गरेको थियो। बेचौलिया प्रकरण रहस्यमय बन्दै अर्थका उच्च अधिकारीहरूको बयान घोकेर कण्ठ पारे जस्तो। संसदीय छानबिन समितिले गएको शनिबार र आइतबार क्रमशः 9 र 13 घण्टासम्म अर्थ मन्त्रालयका उच्च अधिकारीहरूसँग बयान लियो। समिति समक्ष बयान दिनेमा 2 सचिवहरू मधुकुमार मरासिनी र कृष्णहरि पुष्कल पनि छन्। यी बाहेक सहसचिव, उपसचिवहरू र प्राविधिक प्रशासनिक क्षेत्रमा काम गर्ने कर्मचारीहरूले पनि बयान दिएका छन्। बयानमा सबै कर्मचारीहरूले घोकेर कण्ठ पारेको जस्तो जवाफ मात्रै दिएका छन्। यो कुराको पुष्टि छानबिन समितिका सचिव सुरेन्द्र अर्यालले नै गरेका छन्। सबका सब कर्मचारीहरूले एकै स्वरमा भनेका छन्, त्यसरी मध्यरातमा बाहिरी मान्छे अर्थ मन्त्रालयमा आउन सम्भव नै हुँदैन। सीसीटीभी फुटेज रिकभर नहुने निश्चित भएपछि हार्ड ड्राइभ दिइयो। जेठ 14 को मध्यरातमा बेचौलिया तथा पूर्वनासु रघुनाथ घिमिरे र एक भारतीय चार्टर्ड अकाउन्टेन्ट अर्थ मन्त्रालय प्रवेश गरेर करका दरमा हेरफेर गरेको विषय जेठ 31 मा सार्वजनिक भएको थियो। संसदमा प्रतिपक्षी सांसदहरूले सीसीटीभीको फुटेज सार्वजनिक गर्न माग गरे। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले एमाले भन्दैमा फुटेज किन दिने भन्दै टारे। त्यसपछि सीसीटीभीमा प्रमाण कैद भएको शङ्का प्रबल भयो। गम्भीर आरोप लागेपछि प्रमाण देखाएर आफ्नो निर्देशिता पुष्टि गर्नुपर्नेमा अर्थ मन्त्रालय प्रमाण मेटाउनतिर लाग्यो। सीसीटीभीको प्रकरण निस्कने बित्तिकै अर्थ मन्त्रालयले फुटेज सुरक्षित राख्नुपर्नेमा 13 दिनको मात्रै रहन्छ भन्ने जवाब पठायो। जबकि 3 महिनासम्म त कानुन अनुसार नै फुटेज सुरक्षित राख्नुपर्छ। असार 28 देखि संसदीय समितिले अनुसन्धान थाल्यो। पहिलो दिन नै अर्थ मन्त्रालयले आवश्यक कागजात र फुटेज मागेको थियो, तर मन्त्रालयले 3 दिनपछि मात्रै फुटेज छैन भन्ने जवाब पठायो। यो बेलासम्म डिलिट गरिएको फुटेज रिकभर गर्न सकिन्छ भन्ने प्रचार भइसकेको थियो। यस्तो बेला मन्त्रालयका अधिकारीहरूले रिकभर हुन नसक्ने गरी मेटाउन 3 दिन समय खर्चेर हार्ड ड्राइभ समितिलाई दिएका त होइनन् भन्ने शङ्का पनि उब्जेको छ। अर्थ मन्त्रालयले समयमै जवाफ नपठाएर अनुसन्धानमा असहयोग गरेको कुरा समितिका सचिव अर्याल आफैले पनि बोलेका छन्। अहिलेसम्म भेटिएको छैन शर्मा विरुद्धको प्रमाण। संसदीय छानबिन समितिले पाएको पहिलो 10 दिनसम्म निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध कुनै पनि प्रकारका ठोस सबुत फेला नपरेको समितिका एक सदस्यले जानकारी दिएका छन्। विशेष गरी कर्मचारीहरूले बयानमा एकै लय प्रयोग गरेपछि शर्मा स्वाभाविक रूपमा सुरक्षित भएका छन्। त्यसमाथि सीसीटीभी फुटेज पनि सुरुमा मेटाइएको शङ्का गरिएको थियो। फुटेज रिकभर हुने चर्चा भएपछि रिकभर हुन नसक्ने गरी प्राविधिक पाटो मिलाइएको शङ्का अहिले गरिँदैछ। मेटिएको फुटेज रिकभर गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा हार्ड ड्राइभ पठाइएको त छ, तर त्यहाँबाट पनि फुटेज प्राप्त हुने सम्भावना कम रहेको बुझिएको छ। यद्यपि मध्यरातमा बेचौलियाहरू प्रवेश गरेको फुटेज अन्य मन्त्रालयको सीसीटीभीले खिचेको छ कि भनेर खोज्ने ठाउँ भने अझै छ। अर्थ सचिव मधुकुमार मरासिनीको शैली शङ्कास्पद। बजेट फाइनल गर्ने रातको बेचौलिया प्रवेश गराएको प्रकरण तात्दै गएपछि कर्मचारीहरूमा बढी दबाव बढ्दै गयो। असार 22 गते अर्थ सचिव मधुकुमार मरासिनी अनिश्चितकालका लागि विदामा बसे। जनार्दन शर्मा अर्थ मन्त्रालयमा रहेसम्म नफर्किने भनेर उनी विदामा बसेको खबर बाहिरियो। शर्माकै कारण विदामा बस्नुपर्ने भन्ने विषयले शङ्काको सोही मन्त्रीतिरै सोझियो। जब असार 23 मा मन्त्री शर्माले राजीनामा दिए, त्यसपछि अनिश्चितकालका लागि विदामा गएका सचिव मरासिनी मन्त्रालय फर्किए। उनको अनिश्चितकालीन विदा 2 दिन पनि टिकेन। यो प्रसङ्गले स्पष्टै भन्छ बजेटमा कुनै प्रकारको कुकर्म भएको थिएन भने प्रकट भएका आरोप विरुद्ध मरासिनीले डटेर सामना गर्थे। मन्त्रालयकै कार्य सम्पादनमा प्रश्न उठिरहेको बेला विदाको बहाना गरेर भाग्ने प्रयास गर्दैनथे। एक पत्रकारले मरासिनीबारे गरेको टिप्पणीपछि उनले लेखेका थिए, समय आएपछि यसबारे बोल्नेछु। बेचौलिया प्रकरण असत्य भएको भए यस्तो विषयमा बोल्न कुनै समय पर्खिनु पर्दैन थियो। जिम्मेवार उच्च पदस्थ कर्मचारीहरूमाथि प्रश्न उठ्दा समेत सचिव मरासिनी सहितले पहिले नै मुख खोलेनन्। उनीहरूको कुरा सुन्न संसदले छानबिन समिति नै गठन गर्नु पर्यो। दर्शक महानुभावहरू, यो रिपोर्ट मार्फत हामीले यो प्रकरणको सुरुवाती दिनदेखि अहिलेसम्म भएका केही अस्वाभाविक तथ्यहरूलाई केलाउने प्रयास गरेका छौँ र त्यसकारण पनि यो प्रकरण आफैमा शङ्कास्पद देखिन्छ र यसै विषयमा हामीले कुराकानी गर्नका लागि टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने कोसिस गरिरहेका छौँ। यद्यपि छानबिन समितिले आज जनार्दन शर्मा जो पूर्व अर्थमन्त्री हुनुहुन्छ उहाँलाई समेत बयानका लागि बोलाएको थियो र यसअघि नै छानबिन समितिले प्रहरीलाई सीसीटीभी फुटेजको हार्ड डिस्क नै ल्याबमा
छानबिनका लागि दिने भनेर पठाइसकेको स्थिति छ र यो परिस्थितिलाई हेर्ने हो भने छानबिन समितिले 10 दिनभित्र यसको अनुसन्धान गरिसक्ने भन्ने किसिमको कुराहरू उल्लेख थियो, तर 7 दिन बितिसक्यो, अझै पनि छानबिन समितिले केही तथ्यहरू फेला पारे जस्तो हामीलाई लागेको छैन। र यसअघिको कार्यक्रममा हामीले छानबिन समितिका सचिव सुरेन्द्र अरियालसँग पनि कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीका आधारमा पनि केही तथ्यहरू अहिलेसम्म छानबिन समितिले फेला पारे जस्तो लागेको छैन। र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिसक्नु भएको छ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रमुख सचेतकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब यो बजेट बनाउँदा बिचौलिया प्रवेश गराएको भन्ने प्रकरणमा छानबिन समिति बन्यो, त्यो छानबिन समितिले हालसम्म केही त्यस्ता तथ्यहरू फेला पारे जस्तो लागेको छैन होइन। अब यो यस्तो हुनुलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ अथवा तपाईँको विश्लेषण के छ यसमा? नेपालको बजेट निर्माणका क्रममा यसपल्ट अलिकति अनपेक्षित घटना घट्न गयो। त्यो घटनालाई अब कतिपय अर्थ मन्त्रालयका सम्बद्ध अधिकारीहरूले स्वाभाविक जस्तो मानेर प्रचारबाजी गर्न खोजे पनि सिङ्गो मुलुकले र अन्तर्राष्ट्रिय जगतले पनि गम्भीरतापूर्वक लिएको छ। किनभने दुनियाँमा कहीँ पनि यो प्रकृतिको अत्याचार हुँदैन। करका दरहरू चुहाउट गर्ने खास घटना यदाकदा सार्वजनिक भएका भए पनि योजनाबद्ध रूपमै गैर कानुनी व्यक्तिलाई ल्याउने र उनीहरूले नै करका दरहरू निर्धारण गर्ने, त्यसको दरबन्दी फिक्स गर्ने कामको जिम्मा नै बिचौलियाहरूलाई दिने हामी कहाँ एउटा असाध्यै नौलो घटना र एउटा वित्तीय अपराधको घटना घट्यो। अब अहिले हामीले त्यसका लागि चाहिँ छानबिन समितिको माग गर्यौँ संसदमा लामो समयदेखि। प्रमुख प्रतिपक्षी दलले जोरदार रूपमा यो आवाज उठाइसकेपछि करिब छानबिन समिति त बन्यो, तर छानबिन समिति बन्नु पूर्व नै प्रमाणहरू लुकाउने र त्यो कुनै पनि हालतमा पुष्टि नहोस् भनेर बल गर्ने प्रयास गरेको देखियो। जस्तो कि नेपाल सरकारको स्पष्टै निर्देशन के छ भने यदि चाहिँ कुनै पनि सरकारी अड्डामा सीसीटीभी जडान भएको छ भने त्यो चाहिँ 3 महिनासम्म सुरक्षित राख्नुपर्ने प्रावधान छ। तर त्यसको विपरीत चाहिँ त्यही दिनका दिन अर्थ मन्त्रालयबाट त्यो डिलिट भयो भन्नुको तात्पर्य चाहिँ एक किसिमले भन्दाखेरि त्यो सरकारी असक्षमता निर्देशिका विपरीतको क्रियाकलाप र प्रमाण लुकाउन गरेको एक किसिमको प्रयास। तर यति ठुलो गम्भीर आरोप लागिसकेपछि, बिचौलिया प्रवेश गराएको भनेर आरोप लागिसकेपछि निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले त ल हेर्नुहोस् यो सीसीटीभी फुटेज त्यो रातको सीसीटीभी यही हो भनेर दिन सक्नुपर्ने थियो नि त। यदि आफू त्यसमा दोषी छैन भने उहाँले दिन सक्नुपर्ने थियो नि त, होइन र? एउटा कुरो के हो भने अर्थ मन्त्रालयका अधिकारीहरूले लिखित रूपमै 13 दिनपछि स्वतः डिलिट हुन्छ भनेर जसरी उहाँहरूले त्यसलाई भन्नुभयो त्यो नै एउटा बदनियतपूर्ण थियो। अहिले उहाँहरूको भाषा शैली बाहिरको सुन्दाखेरि हामीले त आयोगसँग के कुरा भइरहेछ त्यो हामीले जान्ने कुरो भएन। अहिले सार्वजनिक भएको छैन, हुनु पनि भएन, त्यसको आन्तरिक अनुशासनकै कुरा होला। तर बाहिर जे जसरी कुराहरू मिडिया मार्फत चुहावट भएर आइरहेका छन्, जे बोल्दै हुनुहुन्छ उहाँहरू, त्यो असाध्यै गैर जिम्मेवार कुरा छ। कम्तीमा पनि त्यो दिनको यत्रो चर्चा भइसकेपछि र बजेट आएसँगै त्यसको एउटा हङ्गामा भइसकेपछि कम्तीमा पनि अर्थमन्त्रीज्यूले राजीनामा दिएसँगै 14 गते रातिको सीसीटीभी फुटेज चाहिँ सार्वजनिक रूपमा दिनै पर्छ। पार्लियामेन्टमा सबभन्दा पहिले यही विषय हामीले प्रवेश गराएका हौँ, सीसीटीभी फुटेज हेरौँ भनेर भनेका हौँ। करका दरहरूले खास घरानाका व्यापारीहरूलाई गरेको फाइदा त्यो त सार्वजनिक भएकै छ, त्यो म सविस्तार भन्न सक्छु, तर तपाईँको अहिले टेलिभिजनमा यो समय छैन। तर म यति मात्रै भन्छु कि व्यक्तिले आफ्नो हितमा यति विधि राज्यलाई दुरुपयोग गरेको र राज्यलाई ठगेको यो घटना अक्षम्य अपराध हो। यति ठुलो अर्थतन्त्र रसातलमा गएको छ, सबै सूचकाङ्कहरू नकारात्मक छन्, कुनै पनि एउटाले हरियो बत्ती बल्दैन, सबैमा रातो बत्ती बलेको छ। यस्तो बेलामा चाहिँ अब करका दरहरू निर्धारण गर्ने कामै बिचौलियाले गर्ने भनेपछि योभन्दा दुर्भाग्यपूर्ण कुरा के हो? अघिल्ला अर्थमन्त्रीहरूले यो अपराध त नयाँ अपराध होइन, विशेष गरी अघिल्ला अर्थमन्त्रीहरूले अरू अर्थमन्त्रीहरूले आफैले व्यापारी घरानालाई पोस्नका लागि भनेर आफै चाहिँ करको दरमा हेरफेर गराउँथे। तर अहिले अर्थमन्त्रीले जनार्दन शर्माले चाहिँ आफूले नजानेर चाहिँ बाहिरका बिचौलिया प्रवेश गराए भनेर भनिन्छ। तपाईँलाई त्यस्तो लाग्छ?
यदा कदा त्यस्ता घटनाहरू भएनन् भनेर म इन्कारै त गर्दिनँ, तर यो जसरी यसपल्ट आयो त्यो रूपमा प्रमाणित रूपमा देखिने गरी, किनभने एउटा कुरा उनीहरूले बुझ्नुपर्छ कि त्यहाँ बसेका मान्छेहरू सबै आस्थाका विचारका होलान्, राष्ट्रिय स्वाभिमानको पक्षमा उभिने मान्छेहरू होलान्, देश हितको पक्षमा लाग्ने मान्छे होलान्। तिनीहरूले भने होला नि त फलाना मान्छे आएका थिए भनेर बाहिर त्यसै सिटिमिटी आएको छैन, र सीसीटीभी फुटेजै डिलिट गर्नुको तात्पर्य पनि त्यो दिन मान्छे प्रवेश गरेका थिए भन्ने नै बुझिन्छ। त्यसो भएको हुनाले प्रमाण के कसरी आउँछ, आयोगले के रिपोर्ट ल्याउँछ, त्यसमा हामी आशावादी मात्रै छौँ, अहिले अरू केही त्यसमा थप बोल्न मिलेन। तर मूल कुरा भनेको के हो भने देशलाई ब्रह्मलुट गर्नका लागि यसपल्ट गरिएको जुन प्रपञ्च छ त्यो अक्षम्य अपराध छ। त्यसकारण त्यसलाई राज्यले कुनै पनि हालतमा सहनु हुँदैन, कारबाहीको दायरामा ल्याउनुपर्छ, सम्बद्ध सबै अधिकारीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र देशले यति ठुलो अपराध गर्दा पनि छुट दिने हो भने दिउँसै मान्छे मार्दै हिँड्दा हुन्छ, गोली हालेर खुकुरीले काटेर सडकमा मान्छे खिचेर मार्दा पनि अक्षम्य हुन्छ। योभन्दा ठुलो अपराधहरू केही हुँदैन। त्यसकारण यो किसिमको दण्डहीनता देशमा कुनै पनि हालतमा हामीले चाहिँ चल्न दिनु हुँदैन। तर भट्टराई सर, एउटा अचम्मको कुरा के भने जस्तो हाम्रो देशका राजनीतिज्ञहरू विरुद्ध कुनै किसिमको आरोप लाग्यो भने सफाइमा आरोपी आफैले चाहिँ आफू निर्दोष भएको प्रमाण सार्वजनिक गर्ने त संस्कार नै हरायो, उल्टो सीसीटीभी फुटेज किन दिने भन्दै यसपटक आरोपीले नै प्रश्न गर्नुभयो। यो कस्तो लाग्यो तपाईँलाई? यो संस्कार चाहिँ कस्तो लागिरहेको छ? त्यो सुनेपछि हामीलाई असाध्यै दुःख लाग्यो। हुन त उहाँहरूको जे पृष्ठभूमिबाट उहाँहरू आउनु भएको छ, धाक धम्की, व्यक्ति हत्या, उहाँहरूको एक किसिमको लुटपाट चरित्र नै हो। 43वटा देशका ब्याङ्कहरू लुटिए, त्यसको पैसा कहाँ गयो अहिलेसम्म हिसाब छैन। अब त्यस कारणले गर्दाखेरि उहाँहरूको चरित्र नै होला। तर यो देशको संसदको सबभन्दा ठुलो पार्टी र सबभन्दा धेरै स्थानीय चुनावमा अस्ति सबैको घेराबन्दीका बिचमा पनि 38 लाख भोट ल्याएर सर्वाधिक मत ल्याउने पार्टीलाई म एमाले चिन्दिनँ, को हो, किन दिनुपर्ने भन्ने जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यसको त हामीले संसदमा सविस्तार खण्डन गरिसकेका छौँ र भोलि को हो भन्ने कुरा जनताको तागतले हामी देखाउन पनि चाहन्छौँ। तर यति एउटा सानो एउटा भर्याङ जस्तो बनाएर काङ्ग्रेसको मत लिएर 2-4 सिट जित्यो भनेर जे प्रकारको दम्ब उहाँहरू दिँदै हुनुहुन्छ, यो प्रकारको अपराध गर्ने मान्छेहरूले चाहे 2-4 सिट जितुन्, अलिअलि बढी भोट ल्याउन्, त कुनै ठुलो कुरा होइन। तर इतिहासले कहिले पनि यस्ता कुरालाई क्षमा दिनेवाला छैन। भट्टराई सर, तर अब जस्तो यो प्रकरणमा कतिपयले के भनेका छन् भने सबै प्रमाण मेटाएपछि छानबिन समिति गठन हुने वातावरण सिर्जना गरियो भन्ने किसिमको अहिले गाईगुई यो शङ्का पनि सुनिन्छ। तपाईँलाई त्यस्तो लाग्छ? अहिले यसो हेर्दाखेरि पूर्व अनुमान त त्यो गर्न सकिन्छ, तर मसँग त्यसो बोल्ने आधारहरू चाहिँ मसँग अहिले छैन। पूर्व अनुमान चाहिँ अलिअलि सबैतिरबाट मिडियाहरूबाट पनि भइरहेको छ। म ठ्याक्कै यही आधार त भन्दिनँ। म आशावादी छु, सर्वदलीय सर्वपक्षीय खालको संसदीय टिम बनेको छ। योभन्दा उच्च स्तरको कुनै आयोग हुँदैन। अब यो आयोगले पनि दिन सकेन भने कसले दिएला? त्यस कारण म आशावादी चाहिँ छु, पक्कै पनि यसले पोजिटिभ रिजल्ट ल्याउला। यदि ल्याएन भने एउटै कारणले ल्याउँदैन, त्यो भनेको के हो भने प्रमाणहरू छिपाउने काम गरिएको छ। त्यसो भयो भने पनि प्रमाण छिपाउनेहरूलाई पनि कानुनी कारवाही गर्ने गरी आयोगले रिपोर्ट ल्याउनुपर्छ र तदनुरूप अघि बढ्नुपर्छ भन्ने पक्षमा अर्थ मन्त्रालयले नै छानबिनमा सहयोग गर्यो भनेर यसअघिको कार्यक्रममा हामीलाई छानबिन समितिका सचिव जो हुनुहुन्छ सुरेन्द्र अर्यालले नै बताउनु भएको छ। मन्त्रालय वा कर्मचारीको भूमिकामा चाहिँ तपाईँलाई केही भन्न मन लागेको छ? मन्त्रालयका कर्मचारीहरूको के देखिन्छ भन्नुहुन्छ भने जुन दिन रातको 12 बजे म केही बुझ्दिनँ, मेरा मान्छे यी हुन्, यिनले जे भन्छन् त्यो अनुसारको करको दरबन्दी कायम गर्नु भनेर जब अर्थमन्त्रीज्यू त्यहाँबाट निस्किनु भयो हो, त्यो बेला चुसम्म नबोल्ने जो कर्मचारीहरू छन् तिनीहरूले वास्तवमा यो समाजमा कुनै अनुहार देखाएर हिँड्न लायक मान्छे होइनन्। देखाएका होलान् कोही अलिकति अहिलेसम्म अब हामीले निकाल्ने कुनै आधार नहुँदाखेरि ठुला फुर्तिता लाउलान्। तर राष्ट्रिय स्वाभिमानका दृष्टिकोणले र नागरिकको नजरमा भन्ने भने तिनको अस्तित्व समाप्त भएको स्थिति हो। किनभने एउटा स्वाभिमानी नागरिकले यसो गर्न मिल्दैन। मन्त्रीज्यू, हामीलाई बजेट निर्माणमा टिम बनाएको छ, कानुनले तोकेको छ। करका दरबन्दीहरू निर्धारण गर्नका लागि चाहिँ कानुनले आधिकारिकता तोकेको छ। त्यो बाहेक अरू मान्छेबाट हामी कुनै निर्देशित हुन चाहँदैनौँ। तपाईँ जे गर्दै हुनुहुन्छ यो ठिक छ भनेर भन्न सक्नुपर्छ नि। उनीहरूको जागिर त जाँदैन थियो होला नि, बरु अब जागिर जाने खतरा छ। त्यसकारण आवश्यक परेको बेला बोल्न नसक्ने, अमुक
एक किसिमले भन्दा मुखदर्शक भन्छ त्यस्तोलाई, बोल्न नसक्ने किम कर्तव्य विमूढ त्यो चाहिँ लज्जास्पद मान्छेहरू त्यहाँ रहेछन्। उनीहरूले वास्तवमा समाजमा अनुहार देखाएर हिँड्नुभन्दा अर्कै बाटो रोजे राम्रो हुने हो भन्ने मलाई लाग्छ। त्यसकारण यो एक किसिमको अपराध हो, अपराधीहरूलाई ढिलो छिटो कानुनको दायरामा ल्याउनुपर्छ। यसमा दृढतापूर्वक प्रमुख प्रतिपक्षी दलको हिसाबले हामी लाग्छौँ। अर्थ सचिव मधुकुमार मरासिनीले त अनिश्चितकालका लागि केही दिन विधामा बस्नुभयो, त्यस पछाडि फेरि तुरुन्तै उहाँ फर्किनु भयो। उहाँको यो शैलीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब अर्थमन्त्रीज्यूले राजीनामा दिने जस्तो आन्तरिक रूपमा कुरा बुझेपछि हिजो अस्ति उहाँले नै ल्याएर राखेको मान्छे, करका दरहरू निर्धारण गर्न बिचौलियालाई भित्र्याउने उहाँ नै हो। उहाँले नै अब चाहिँ आफू जोगिनका लागि भन्छ नि यसो छाला जोगाउन भन्ने पहाडमा एउटा चाहिँ चलन छ, छाला जोगाउनका लागि जुन किसिमले उहाँले त्यो नाटक गर्नुभयो त्यो लज्जास्पद छ। त्यो एक किसिमको त्यो नाटकको पनि पटाक्षे भइसकेको छ। यदि देशप्रति इमान्दार हुनुहुन्छ, यदि चाहिँ हाम्रा पुर्खाहरूको इमान र निष्ठाको परम्परालाई कायम राख्न चाहनुहुन्छ, नेपालीत्व देखाउन चाहनुहुन्छ र नेपालको निजामती प्रशासनको इज्जत राख्न चाहनुहुन्छ भने को मान्छेहरू त्यो दिन राति आएका थिए त्यो उहाँले भनिदिनु भयो भने उहाँलाई बल्ल देशले पुरस्कृत गर्न सक्छ। अन्यथा योभन्दा अपराध अर्को हुन सक्दैन। उहाँले केही गर्दा पनि छुट पाउनुहुन्न। तर उहाँहरूले चाहिँ सबैजनाले जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूले एकै स्वरमा घोकेको शैलीमा के भन्नुभएको छ भने त्यो रात सम्भवै छैन, कोही पनि आउन सम्भव छैन भन्ने किसिमको एकै स्वरमा एकै शैलीको उहाँहरूले जवाब दिनुभएको छ। छानबिन एउटा कुरो के हो भने कुनै दिन हेरिरहनु होला, सिधा कुरा जनतासँग यो एउटा प्रभावशाली चाहिँ नि सञ्चार माध्यमको प्रभावशाली कार्यक्रम हो। यही कार्यक्रममा पनि भोलि चिजबिजहरू आउलान्, जसले बिचौलियाहरूसँग बसेर त्यहाँ चाहिँ त्यो गरे तिनले नै बाहिर भनेका हुन्। उनीहरूकै आधारमा न्युजमा आएको हो। सायद कुनै कुनै प्रमाणहरू रेकर्ड पनि होलान्, समयक्रममा त्यो आउलान्, पत्रकारहरूले अहिले नभन्लान्। तर एउटा कुरो के सत्य हो भने मैले घमण्ड गरेको त होइन, तर नेकपा एमाले भन्ने पार्टी जनताको कुरा गर्ने हो भने तल मधेसको सबभन्दा सिमानादेखि हिमालको सबभन्दा उत्तरी भेगसम्म, पूर्वदेखि पश्चिमसम्म फैलिएको पार्टी हो। यो पार्टी नपुगेको कहीँ ठाउँ छैन। हामीले पनि तथ्य प्रमाणका आधारमा कसैले भनेरै यो कुरा बोलिरहेका छौँ। मिडियामा पनि आएको छ, हामीलाई सबै कुरा जानकारी छ। को बसेर कसरी सेटिङ गरियो भन्ने हामीलाई थाहा छ। ठिक छ, अहिले प्रमाण नपुग्ने बित्तिकै अपराधी उम्किन्छन् भन्ने कुरा होइन। त्यस कारणले गर्दा यो चिजबाट कुनै पनि हालतमा उनीहरूले उन्मुक्ति पाउँदैनन्। त्यो दिन बिचौलियाको प्रवेश भएकै हो, ग्यारेन्टीका साथ भन्न सक्छौँ हामी। अब मेरो अन्तिम प्रश्न नि अलिकति फरक प्रश्न छ। विशेष गरी हिजोका दिनमा माओवादीलाई तपाईँहरूले नै पुलपुल ल्याउनु भयो, अहिले आफै कुर्लिनु भएको छ होइन। माओवादीलाई त तपाईँहरूले नै पुलपुल आएको हो नि सर, होइन? त्यसैको परिणाम भने यहाँनिर नि तपाईँको यति राम्रो सञ्चार माध्यममा मैले यसो भन्नुपर्दा मलाई दुःख लागिरहेको छ। यहाँ कुनै माओवादी यहाँ एमाले काङ्ग्रेसको प्रश्न होइन। यो प्रश्न के हो भने देशको बजेट निर्माणमा अनाधिकृत मान्छेहरू राति प्रवेश गर्ने, त्यसमध्ये पनि करको दर चाहिँ खास व्यापारिक घरानालाई लाभ हुने गरी। ल कतिवटा तपाईँ मलाई टाइम दिनुहोस्, एक दिन यो कार्यक्रममा म तपाईँलाई बताउँछु उहाँहरूले सिमेन्टमा के गर्नुभयो, छडमा के गर्नुभयो, जुत्तामा के गर्नुभयो, त्यसपछि चाहिँ यो स्पन्ज आइरनमा के काम कसरी उहाँहरूले छुट दिन कोसिस गर्नुभयो, त्यसपछि विद्युत महसुल कस्तालाई छुट दिनुभयो, त्यसपछि चाहिँ चौधरी ग्रुपलाई के गर्नुभयो, चाउचाउमा के गर्नुभयो, विद्युतीय गाडीमा के गर्नुभयो। एक तपाईँको चाहिँ यसका सबै कुराको व्याख्यामा चाहिँ सार्वजनिक रूपमा गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि कुरो के भने यस बेला देशको अर्थतन्त्र असाध्यै अप्ठ्यारोमा छ, अधोगतिमा छ। देशलाई कुनै सूचकाङ्क राम्रो छैन। यस्तो बेलामा गिरेको अर्थतन्त्रलाई पुनरुत्थान गर्ने कार्यक्रम ल्याउनु पर्नेमा उल्टै बिचौलियाहरूलाई पोसेर त्यहाँबाट कमिसन लिनका लागि जे जस्ता प्रपञ्चहरू गरिएको छ त्यो कुरा चाहिँ तपाईँको समयक्रममा जनताका बिचमा नाङ्गे ठार हुने गरी हामी लिएर आउँछौँ र यो प्रवृत्ति र पात्रहरूलाई कुनै पनि हालतमा छुट हुनै सक्दैन। हस्, त्यसको प्रतीक्षामा हामी छौँ र यहाँसँग फेरि पनि यस बारेमा विस्तृत रूपमा आगामी कार्यक्रममा कुराकानी हुने अपेक्षा गर्दछौँ। समय र यो महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, यो विषयलाई निरन्तर रूपमा हामी फलोअप गरिरहेका छौँ, किनभने राष्ट्रिय चासोका रूपमा रहेको विषय हो। यो विषयको पटाक्षेप हुनैपर्छ, के हो त वास्तविकता भनेर बाहिर आउला नै, र निरन्तर रूपमा यो विषयलाई फलोअप गर्नेछौँ। कार्यक्रममा अन्य विविध विषयहरू बाँकी नै छन्, विशेष रिपोर्टहरू बाँकी नै छन्। पालो भएको छ ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, काठमाडौँ महानगरबाट दैनिक 516 टन अर्थात् 51,600 किलो फोहोर निस्किन्छ। महानगरले साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर छुट्याएर मात्रै दिन
नगरवासीमा आग्रह गरिसकेको छ। नछुट्याइए फोहोर दिनेलाई फोहोर प्रत्येक पटक 500 को दरले जरिवाना तिराउने भनेर धम्की पनि दिइसकेको छ। फोहोर व्यवस्थापनका लागि महानगरले धेरै पहिले नै गर्नुपर्ने काम अहिले बालेन शाह मेयर भएर आएपछि सुरु भएको छ। यो प्रशंसनीय कार्य नै हो। तर प्रश्न त यो छ कि कुहिने र नकुहिने फोहोर नगरवासीले त देलान्, तर महानगरले त्यस्तो फोहोरलाई के गर्छ? कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने प्लान्ट महानगरसँग छैन। नकुहिने फोहोरलाई रिसाइकल गर्ने प्रविधि पनि महानगरसँग छैन। आखिर गर्न खोजिएको के हो त? यो विशेष रिपोर्ट हेरौँ। काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्याएर दिन सार्वजनिक सूचना जारी गरिसकेको छ। महानगरको आग्रह अटेर गरेर फोहोर नछुट्याउने नगरवासीलाई प्रत्येक पटक 500 का दरले जरिवाना तिराइने चेतावनी पनि महानगरले दिएको छ। साउन 1 देखि फोहोर वर्गीकरण गर्न त भनियो, तर फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोटको सेस्टोलदेखि बन्चोरे डाँडासम्म जाने बाटो बिग्रिँदा साउन आधा अवधि समय काठमाडौँमा फोहोर नउठ्ने सम्भावना बढेको छ। बिग्रेको बाटोका कारण बिहान 4 देखि दिउँसो 12 बजेसम्म मात्रै उपत्यकाबाट फोहोरका गाडी व्यवस्थापन स्थलसम्म जाने गरेका थिए। तर आगामी 1 हप्ता भने उपत्यकाको फोहोर छ्याप्पै रोकिने भएको छ। उपत्यकाबाट प्रत्येक दिन 1200 मेट्रिक टन फोहोर सिस्टोलमा व्यवस्थापन हुँदै आएको छ। यसमध्ये सबैभन्दा बढी काठमाडौँ महानगरको 516 टन फोहोर निस्कने गर्दछ। निजी र काठमाडौँ महानगरपालिकाको गरी दैनिक कम्तीमा 200 गाडी फोहोर सङ्कलन हुन्थ्यो। ती मध्ये बढीमा 50 गाडी फोहोर सिस्टोल पुग्थ्यो। पूर्वाधार नहुँदै हतारमा महानगरको उर्दे। काठमाडौँ महानगरका मेयर बालेन शाहले अघिल्लो बुधबार घर दैलो गरेर कुहिने र नकुहिने फोहोर अलग गरिदिन आग्रह गर्दै पर्चा बाँडे। मेयर शाहले कुहिने फोहोर लिन र नकुहिने फोहोर लिन पालो मिलाएर गाडीहरू आउने बताएका पनि थिए। सरस्वती हेर्दा महानगरको यो निर्णय वैज्ञानिक नै देखिन्छ। तर कुहिने र नकुहिने फोहोर कसरी वर्गीकरण गर्ने, कस्तो भाँडो वा झोलामा छुट्याएर राख्ने, फरक फरक डस्टबिनमा राख्ने हो भने ती डस्टबिन कहाँबाट ल्याउने जस्ता प्रश्न उब्जेका छन्। सामान्यतः काठमाडौँमा प्लास्टिकका झोलामा फोहोर पोको पार्ने गरिन्छ। प्लास्टिक आफैमा कुहिन वर्षौं लाग्ने वस्तु हो। त्यस्ता झोलामा कुहिने फोहोर पोको पार्न हुने हो कि होइन भन्ने स्पष्ट छैन। यदि बेग्लै डस्टबिन प्रयोग गर्ने हो भने त्यो महानगरले दिने हो कि नगरवासी आफैले किन्ने हो, यो विषयमा महानगरले प्रश्न पारेको छैन। हामीलाई भाडा देखाएन, हामीले प्लास्टिकमै राखेको छ। कसैले आफूले युज गर्न आफ्नो भाडो किनेर ल्याए। हामीले चाहिँ अब कोठा बस्नु भएको हिसाबले अब आफ्नो हिसाबले प्लास्टिकमै राखेको छौँ। हामीले त प्लास्टिकहरू चाहिँ कुहिनी र नकुहिनी, कुहिनी त हाम्रो आफ्नै बारी छ नि त, बारीमा फाल्छौँ। अनि नकुहिनी चाहिँ उसमा हाल्ने गरेको छ क्या, झोलामा। प्लास्टिकमा अहिले राखेको बाल्टिन किनेको छैन। प्लास्टिक कुहिँदैन, प्लास्टिक छुट्टै छ। अब त्यसमा खनाएर अब बाल्टिन किनेको छैन। एउटा मात्रै कोठा भाडामा लिएर बसोबास गर्दै आएकाहरूका लागि 2-2वटा डस्टबिन राख्न ठाउँ अभाव पनि हुन सक्छ। थाहा पाएको थिएन, छुट्याएको पनि छैन। पोर्लिन आएको पनि कति भइसक्यो। सर्वसाधारणको यो प्रतिक्रियाबाट काठमाडौँ महानगरले कुनै तयारी बिना नै कुहिने र नकुहिने फोहोर छुट्याउन आग्रह गरेको जस्तो देखिन्छ। अर्कोतिर महानगरको आग्रह अटेर गर्नेहरूलाई कारबाहीको चेतावनी पनि दिइएको छ। चुनावी अभियानको बेला मेयर शाहले कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन सकिने बताउने गर्थे। महानगरवासीले कुहिने फोहोर छुट्याएरै महानगरलाई दिए भने पनि महानगरले कहाँ लगेर फोहोरलाई कम्पोस्ट मल बनाउँछ त, यो पनि स्पष्ट छैन। किनभने महानगरसँग हालसम्म फोहोरबाट मल बनाउने प्लान्ट नै छैन। फोहोर व्यवस्थापनमा काठमाडौँ भन्दा चन्द्रगिरी नगरपालिका बढी व्यवस्थित। यो सूचना चन्द्रगिरी नगरपालिकाको हो। नगरपालिकाले फोहोरलाई 5 भागमा वर्गीकरण गर्न सूचना जारी गरेको छ, जस अनुसार कालो झोलामा कुहिने, रातोमा सिसा जन्ने, हरियोमा प्लास्टिक जन्ने, सेतोमा कागज जन्ने, निलोमा फलाम जन्ने र पहेँलोमा सेनिटरी प्याड र डाइपर राख्न भनिएको छ। रोचक त के छ भने यस्ता रङका झोला नगरपालिका आफैले निःशुल्क वितरण गर्ने योजना बनाएको छ। कम बजेट भएको सानो चन्द्रगिरीले गरे जस्तो योजना ठुलो बजेट चलाउने काठमाडौँ महानगरले सञ्चालन गर्न सक्ला? दर्शक महानुभावहरू, जहाँ समस्या हुन्छ त्यहाँ समाधानको उपाय पनि हुन्छ। त्यस्ता उपायको खोजी गर्ने कि नगर्ने त्यो बेग्लै कुरा हो, तर उपाय अवश्य हुन्छन्। काठमाडौँमा फोहोरमा राजनीति समेत हुन्छ, तर भक्तपुरमा फोहोरबाट प्राङ्गारिक मल उत्पादन गरिन्छ र प्रति केजी 25 रुपैयाँ बिक्री पनि गरिन्छ। काठमाडौँ जस्तो ठुलो बजेट चलाउने महानगरले गर्न नसकेको काम भक्तपुरमा कसरी भइरहेको छ त, यो अर्को रिपोर्ट हेरौँ।
काठमाडौँ महानगरपालिकालाई फोहोर व्यवस्थापन महाभारत बनिरहँदा भक्तपुरमा भने सहज ढङ्गले फोहोर व्यवस्थापन भइरहेको पाइएको छ। भक्तपुर जिल्लाका विभिन्न ठाउँ र भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापन गरी प्राङ्गारिक मल उत्पादन गरिरहेका छन्। जापानी ताकुजाई प्रविधिद्वारा कुहिने फोहोरबाट मल उत्पादन गरी प्रति केजी 20 देखि 35 रुपियाँका दरले बिक्री समेत भइरहेको छ। हामी यो तोकोजाई दिन्छौँ र बाल्टिनमा हाले तोकोजाई र यो तोकोजाई भनेर यो फोहोर मिसाएर राख्नुहुन्छ र हामी मङ्गलबार यो फोहोर उठाएर लिएर आउँछौँ भनेदेखि भक्तपुर नगरपालिका इभन इन अ फ्युचर यदि हामीले चान्स पायौँ काठमाडौँमा भने कुहिने फोहोरलाई चाहिँ सिधै हाम्रो सेन्टरमा लिएर आएर चाहिँ नि तोकोजाई मिक्स गरेर चाहिँ नि गन्ध रहित हजुर अहिले यहाँ होइसिन्छ ए फोहोरकै यो डम्पिङै भनौँ न हामीले साधारण भाषा गन्ध आछ कि छैन हजुरहरूले फिल गर्ने कुरा हो। हाम्रो गन्ध भनेको यति नै हो। त्यस्तो गरेर चाहिँ हामी कुहिने फोहोरलाई चाहिँ मल बनाउँछौँ। 3 महिनामै तयार हुन्छ मल, नगरवासीले पैसा तिर्नु पर्दैन। फोहोर सङ्कलन गर्न स्थानीयलाई ताकुजाई अर्थात् धानको भुस, धानकै झुटो, पत्कर, रातो माटो र एउटा बाल्टी दिएको हुन्छ। स्थानीयले कुहिने फोहोरलाई उक्त बाल्टीमा जम्मा गर्छन् र कम्पनीका कर्मचारीले प्रत्येक मङ्गलबार जम्मा भएको फोहोर बाल्टीसहित प्लान्टमा पुर्याउँछन्। त्यसपछि आवश्यकता अनुसार ताकुजाई र ब्याक्टेरिया मिसाइन्छ। यसको 3 महिनामा प्राङ्गारिक मल तयार हुन्छ। हामीले चाहिँ नि गाडी जान्छ, कुहिने फोहोर चाहिँ नि हामीले छुट्टै गाडीमा लिएर आउँछौँ र नकुहिने फोहोर चाहिँ छुट्टै गाडीमा हालेर लिएर आउँछ र कुहिने फोहोर हाम्रो सेन्टरमा आउँछ भने नकुहिने फोहोर चाहिँ रिसाइकल र अनि डम्पिङ जानुपर्ने जुन चाहिँ रिसाइकल हुँदैन हाम्रो रिसर्च अन्त 3% त्यो चाहिँ नि उहाँहरूले चाहिँ नि भक्तपुरमा चाहिँ नि उहाँहरूले नै के खोलाको छेउमा कता डम्पिङ गर्नुभएको छ भने यहाँ चाहिँ नि जम्मा गरेर त्यही सिसी डोलै पठाउनुहुन्छ। भक्तपुरको छिमीमा रहेको 5 रोपनी क्षेत्रफलको यस प्लान्टमा अहिले 5000 घर परिवारको फोहोर व्यवस्थापन हुँदै आएको छ। प्लान्ट सञ्चालनमा आएसँगै स्थानीयले फोहोरको शास्ति खेप्नु परेको छैन भने नगरपालिकाले पैसा आर्जन गरिरहेको छ। पहिलो एकचोटिको लागि यो हामीले बनायौँ भने 20-25 वर्ष सजिलैसँग जान्छ जुन अहिले हाम्रो बनाइरहेको छ यो र एक घर बराबर चाहिँ 5 स्क्वायर फिट भन्छौँ। त्यो चाहिँ नि किन भनेदेखि हाम्रो चाहिँ नि यो मल बनाउन 2 देखि 3 महिना लाग्छ। त्यसले गर्दा चाहिँ 5 स्क्वायर फिट हामीले चाहिँ बनाउनु पर्छ भनेर भन्छौँ। यो चाहिँ नि त्यति खर्चिलो छैन। काठमाडौँको फोहोर सिस्टोल पुर्याउन वर्षौंदेखि विवाद हुँदै आएको छ, तर काठमाडौँको फोहोर पनि काठमाडौँमै व्यवस्थापन गर्न सकिने यस संस्थाका पदाधिकारीहरूले दाबी गरेका छन्। काठमाडौँको कुहिने फोहोर आफ्नो जिम्मा दिएमा काठमाडौँमै फोहोर व्यवस्थापन हुन सक्ने उनीहरूको विश्वास छ। काठमाडौँ महानगरपालिकाको टाउको दुखाइको विषय बनिरहेको छ हैन, त्यसलाई तपाईहरुको जिम्मा दियो भने तपाईहरु समाधान गर्न सक्नुहुन्छ? हजुर, हामी त सक्छौँ नै भनेर यहाँसम्म लाग्यो। यो त सानो युनिट हो, यो त पाइलट प्रोजेक्ट मात्रै हो। यो ठिमीको त हामी भक्तपुर गरेर देखाइसकेको छौँ, राप्ती गरेर देखाइसकेका छौँ। हामीलाई त कुनै गाह्रै छैन। मैले भने नि फोहोर भनेको त हाम्रो लागि के पनि होइन। हिजो अस्तिसम्म फोहोर मोर भन्थे, म त डलर भन्छु। डलर स्टप हुन्छ नि रासायनिक मल ल्याउनलाई हैन। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा चुनौती बढेसँगै मेयर बालेन शाह सहितको टोलीले मल उत्पादन प्रविधि, त्यसको प्रभावकारिता र फोहोर व्यवस्थापनका विषयमा जानकारी लिएका थिए। दर्शक महानुभावहरू, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ भन्ने एउटा उदाहरण स्वरूप यो रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ र विशेष गरी यस विषयमा थप कुराकानी गर्नका लागि हामीले काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरेका थियौँ, तर उहाँले फोन उठाउनु भएको छैन। निरन्तर रूपमा उहाँले फोन उठाउनु भएको छैन। खैर, धेरै प्रश्नहरू छन्। कुहिने र नकुहिने फोहोर महानगरवासीले दिए भने त्यसलाई महानगरले कसरी व्यवस्थापन गर्छ, वर्गीकरण गरेपछि पनि बन्चरे डाँडामा गएर खनाउने अथवा के गर्ने हो? यदि त्यस्तो होइन भने कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने प्लान्ट कहाँ छ? नकुहिने फोहोर रिसाइकल गर्ने प्लान्ट कहाँ छ? यस्ता यावत प्रश्नहरू छन् जसले महानगरमाथि प्रश्नहरू यति बेला उठिरहेको अवस्था छ। यसै विषयमा हाम्रो प्रश्नहरू पनि थिए, तर कसैले पनि फोन उठाउनु भएको छैन। खैर, रिपोर्टले धेरै कुराहरू यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छ। यो विषयलाई महानगरले गम्भीरताका साथ लियोस्, हामी यही चाहन्छौँ। यति बेला कोही दर्शकहरू जोडिनु भएको छ हामीसँग। सम्भवतः धेरैजना दर्शकहरू हुनुहुन्छ, उहाँहरू विदेशी भूमिबाटै जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ यहाँहरू? हजुर नमस्कार, साउदीबाट बोलेको हजुर। साउदीबाट यहाँहरू के समस्यामा परेर कुरा गर्दै हुनुहुन्छ हामीसँग? हजुर, मेरो नाम राजकुमार ऋषिदेव हो, कुन्छरी घर हो। हजुर, साउदीको कुन ठाउँबाट जोडिनु भयो? रियादबाट हजुर। रियादबाट के समस्या पर्नु भयो भन्नुहोस् न, यहाँको छोटोमा भन्नु। हाम्रो समस्या अब यस्तो सुन्नुहोस् न, हाम्रो समस्या के भयो भने हामीले ढाँटेर पठाएको छ नेपालदेखिको हामीलाई किल्लरमा पठाएको हामीलाई। तर यहाँ चाहिँ किल्लरमा होइन, यहाँ चाहिँ होटलमा इङ्ग्लिस पुरा ट्यालेन्ट चाहिन्छ। त्यहाँ इन्टरभ्यू पनि दिएन नेपालमा, हामीले यहाँ इङ्ग्लिसमा पठायो। हजुर, अब यहाँ इङ्ग्लिसमा इन्टरभ्यू दिनुपर्छ। 4 महिना भइसक्यो हजुर, अहिलेसम्म इन्टरभ्यूमा पासै हुँदैन। हामीले नेपाल जा भनेर अनि पैसा लियो भन्छ। कहाँ पैसा दिनु हजुर? हाम्रो कमाइ पनि भएको छैन, त्यही भएर हामीलाई अप्ठ्यारो भएको छ, खाना पनि पाउँदैन। अनि हामीलाई चाहिँ यस्तो हो,
अब त्यहाँ नेपाली अब सप्लाई कम्पनी होइन राम्रो कम्पनी भनेर पठाएको छ भने यहाँ आएर सप्लाई पनि पर्यो नराम्रो तरिकाले सबैलाई नआउँछ कम्पनीको अप्ठ्यारो पार्दै हजुर हाम्रो लाग्छ। ए तपाईँहरू कुन मेन पावर कम्पनीबाट जानुभएको के कामका लागि जानुभएको इङ्ग्लिसमा इन्टरभ्यू नदिएको समस्या भयो भनेर भन्नुभयो हजुर? केपी इन्टरनेसनलबाट आएको केपीबाट केपी इन्टरनेसनल। ए अनि मेन पावर कम्पनीले के भनिरहेको छ त अहिले तपाईँहरूलाई? अब कम्पनीले यहाँबाट भन्छ तिमीहरूको मेन पावरलाई कुरा गर एजेन्टलाई कुरा गर तिमीहरू नेपाल जा तिमीहरूको यहाँ अब इङ्ग्लिस छैन तिमीहरूको कामै छैन भनेर जा भन्छ। अब यहाँबाट चाहिँ अब यहाँबाट नेपालले हाम्रो झिकाउँदै कुरै सुन्दैन फोन पनि उठाउँदैन एजेन्टहरूले। तपाईँहरूलाई के कामका लागि लगिएको थियो? हामीलाई नेपालदेखि क्लिनर पठाएको हजुर। ए क्लिनरमा? हजुर क्लिनरमा पठाएको यहाँ चाहिँ अब इङ्ग्लिस फुल खोज्छ अब कहाँ इङ्ग्लिस दिनु र अनि पैसा माग्छ हजुर हामीसँग 10,000 रियाल भइले भन्छ यहाँ कम्पनीले कसरी दिनु त ए घर जानलाई। कहिले जानुभएको थियो तपाईँहरू यसरी अलपत्र पर्नु भएको कति समय भयो? चैतमा आएको 4 महिना भयो हजुर। 4 महिना भइसक्यो। 4 महिनादेखि तपाईँहरूले काम पाउनु भएको छैन? पाएको छैन हजुर एउटा पनि पाएको छैन खाना पनि अप्ठ्यारो छ मागी होटलमा खान्छु के गर्नु हजुर। हस् तपाईँहरूको यो समस्या समाधानका लागि हामी तत्काल हाम्रो तर्फबाट पहल गर्छौँ। जोडिनु भयो आफ्नो गुनासो राख्नुभयो धेरै धेरै धन्यवाद। समय अभावले तपाईँहरूसँग कुराकानी छुट्याए आफ्नो ख्याल गर्नुहोला। तपाईँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो टिमले पक्कै पनि गर्नेछ। हामी तत्काल मेन पावर कम्पनीलाई सम्पर्क गर्नेछौँ। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू यसरी विदेशी भूमिमा धेरै मान्छेहरू अलपत्र परेका छन् र 4 महिनादेखि कुनै काम बिना एउटै कोठामा मानिसहरू बसिरहेका छन्। खाने टुङ्गो छैन, बस्ने टुङ्गो छैन, राम्रो व्यवस्था छैन। त्यहाँ क्लिनरका लागि भनेर पठाएछ तर अङ्ग्रेजीमा अन्तर्वार्ता दिन नसकेपछि उनीहरूलाई काममा लगाइएको छैन भन्ने किसिमको जानकारी पीडितहरूले गराएका छन्। यसको थप वास्तविकता हामी बुझ्ने कोसिस गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउनेछु। घरेलु कामदारका रूपमा धेरै नेपाली चेलीहरू विश्वका विभिन्न मुलुक पुग्छन्। विशेष गरी जोर्डन, ओमान, साउदी अरब पुग्नेहरू धेरैले अनेक कष्ट बेहोर्छन्। तीमध्ये केही हाम्रो सम्पर्कमा पनि आउँछन्, आफ्नो व्यथा सुनाउँछन्, उद्धारका लागि आग्रह गर्छन्। पछिल्लो समय लमजुङकी राममाया विकले रुँदै आफ्नो पीडा सुनाएकी थिइन्। हामीले उनको समस्या कार्यक्रम सीधा कुरा जनतासँगमा प्रसारण मात्रै गरेनौँ, उद्धारका लागि प्रयास पनि गर्यौँ। राममाया बुधबार बिहान 9 बजे सकुशल नेपाल फर्किएकी छन्। तर कस्तो अवस्थामा नेपाल फर्किन् त? यो फलोअप रिपोर्ट हेरौँ। घरेलु कामका लागि जोर्डन पुगेकी लमजुङकी राममाया विक सकुशल नेपाल फर्किएकी छिन्। कार्यक्रम सीधा कुरा जनतासँगको पहलमा राममाया बुधबार बिहान 9 बजे नेपाल पुगेकी हुन्। मैले चाहिँ हजुरलाई धेरै चाहिँ सोचेको थिएँ कि तपाईँलाई चाहिँ मैले भोगमा नै पाछु। मैले त तपाईँले यति गर्नुहुन्थेन नि सायद म नेपाल आउँथेन अझै पनि। अनि म आउँथेन नेपाल। यो अनि उहाँले नै जान पाउँदैन त यति पैसाले म आफ्नै टिकट काटेर जान्छु। मेरो राइनस मेरो चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले मिलेर उठाएको पैसाले म नेपालै आउन नपाएपछि त अनि के कारणले चाहिँ म नेपाल आउन पाएन भन्न चाहिँ अधिकार के छ भने सरहरूले भन्नुहुन्छ सबैले मेरो घर फ्यामिलीहरूले भन्दाखेरि तेरो मान्छेलाई हामीले कानुनी रूपमै पठाएको हो, हामीले शरम गरेरै पठाएको हो भन्नुहुन्छ। अनि मैले शरम स्वीकृति लिएर गइसकेपछि त अनि यस्तै हो त इरिकल भन्दा कमी त भएन नि त सर। त्यो चाहिँ दुःख भयो। इरिकलमा जाँदा बरु मान्छे त्यति रोएर फर्केर आउनु पर्यो। 9 महिना अघि जोर्डन पुगेकी राममाया त्यहीँको एक घरमा घरेलु कामदारको रूपमा काम गरिरहेकी थिइन्। तर मारिथे उनीमाथि शोषण गरिरहेका थिए। उनलाई कुटपिट गरेर काममा लगाइन्थ्यो। अराएको काम नगर्दा झनै अत्याचार गरिन्थ्यो। कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएर राममायाले यी सबै कारुणिक अवस्थाबारे जानकारी गराएकी थिइन्। अफिसको मान्छेले नि कुट्दो रहेछ अनि यहाँको साउनीले नि कुट्यो। अनि म घर जान्छु भनेको जान दिँदैन। फेरि नेपाली एम्बेसी पनि नरहेछ। मलाई जसरी नि नेपाल सबैजना मिलेर ल्याइदिन्न। मजाले कुटी काममा लाउँदो रहेछ यहाँ त। त्यो बेला राममायाको एउटै गुहार थियो, जसरी भए पनि नेपाल फर्किन पाऊ। त्यसपछि कार्यक्रमको 873औं श्रृङ्खलामा राममायाका विषयमा रिपोर्ट प्रसारण गर्यौं। राममायालाई जोर्डन पठाउने काठमाडौँको सिनामङ्गलमा रहेको भैरव इन्टरनेसनल म्यान पावर कम्पनीकी सञ्चालिका सुमिना तामाङसँग लाइभ कुराकानी गर्यौं। जुलाईको यो लास्ट अफ जुलाई भन्नुभएको छ। उहाँले नै अब टिकट बुकिङ गर्नुहुने बेलामा इन्फर्मेसन गर्नुहुन्छ, किनभने यो चाहिँ इम्प्लोयरको हातमा र एमबिसीको हातमा छ। किनभने यो सरकारी प्रोसेसबाट नै गइसकेको कारणले गर्दा हाम्रो मात्रै हात हुँदैन, यो फर्स्ट इम्प्लोयरको हातमा र सेकेन्ड उहाँ एमबिसीसँग टचमा हुनुहुन्छ, किपिङ टचमा हुनुहुन्छ। राममायाले 9 महिनादेखि नै यो पीडा भोग्दै आएकी थिइन्। तर म्यान पावर कम्पनीले बेवास्ता गरेको उनको गुनासो छ।
मलाई धेरै पीडा थियो क्या सर, मैले मर्नलाई मैले विष पनि खाएको हो सर। अनि म बमेट भएँ, म बेहोस भएर ढलेँ। मलाई अनि यता र यता रियल भयो हुँदाखेरि चाहिँ उसले चाहिँ अनि दबाई अब केही पानीहरू खानिदिएर बमेट गराएँ। म बमेट पनि भएँ, पानी सानी नुहाइदिएँ, यताउति गरेँ दबाई। घर मालिकले सुनको औँठी र मोबाइल समेत खोसे। 1 सरो कपडामै नेपाल आइन् राममाया फर्किँदा उनको साथमा एउटा लगेज पनि थिएन, थियो त केवल हातमा टिकट र पासपोर्ट मात्रै। 1 सरो कपडामा उनी नेपाल फर्किएकी थिइन्। घर मालिकले यतिसम्म अत्याचार गरे कि उनको हातको सुनको औँठी र साथमा रहेको 2वटा मोबाइल पनि खोसिदिए। यो कपडाहरू सबै उहाँले दिनुभएको, मेरो केही छैन। एउटा पासपोर्ट मेरो सिर्फ मेरो हातमा पासपोर्ट चाहिँ दियो, टिकट दियो, अनि मेरो 1 महिनाको स्यालेरी, अनि सुनको औँठी, अनि 2टा मोबाइल, अनि यस्तो कपडाहरू यताउति चाहिँ सबै 2टा लगेज। राममाया श्रम स्वीकृति लिएर नै घरेलु कामदारका रूपमा जोर्डन पुगेकी थिइन्। जोर्डनमा नेपाली महिला कामदार पठाउन खुला गर्ने सम्झौतासँगै दुई देशबीच सुरक्षित र मर्यादित श्रमका लागि प्रयत्न गर्ने, कामदारको हक अधिकार, कार्यस्थल सुरक्षा, रोजगार अधिकारलाई बलियो बनाउने लगायतका समझदारी छ। तर राममायाको हकमा दुई देशबीच भएका यी समझदारी फगत शब्दमा सीमित भए। राममाया मात्रै होइन, पछिल्लो समय जोर्डनमा धेरै नेपाली महिला कामदारहरू असुरक्षित हुने क्रम बढ्दो छ। तर सरकारले पनि आफ्ना नागरिकको सुरक्षाका विषयमा चासो नै राखेको पाइएको छैन। दर्शक महानुभावहरू, हुन त यो राज्यले गर्नुपर्ने काम हो, तर विदेशमा आफ्ना नागरिकहरू दुःखमा पर्दा, अलपत्र पर्दा, यातना भोग्न बाध्य हुँदा राज्यले उनीहरूको समस्या सुन्दैन। यी चेलीले पनि यो राज्यबाट त्यही नियति भोगिन्। न त वैदेशिक रोजगार विभागले उनको समस्या सुन्यो, न त श्रम मन्त्रालयले नै उनको समस्यामा चासो दियो। यता मेन पावर कम्पनीले दुःख मात्रै दिइरह्यो। यो कुरा राममायाले हामीसँग बताएकी छन्। यो देशका नागरिक विदेशमा बाँचे बाँचुन्, मरे मरुन्, राज्यका तालुकदार निकायलाई केही पनि मतलब छैन। तर हामी भने यस्ता युवाहरू, चेलीहरूको सारथी बन्ने कोसिस मात्रै गरिरहेका छौँ ताकि उनीहरूको समस्या समाधान गर्न सकियोस्। दर्शक महानुभावहरू, अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। बागलुङ नगरपालिकामा खानेपानी सम्बन्धी एक उपभोक्ता समिति छ। त्यो समितिका अध्यक्ष आगाआगी भन्छन्, ज्यान मार्नेले पनि अदालतमा अपराध गरेको छैन भनेर भन्छ, मैले मात्रै साँचो बोल्नुपर्छ भन्ने के छ? उपभोक्तालाई धमिलो पानी पिउन बाध्य पारेको, पानीको गुणस्तर कायम नगरेको भन्ने जनगुनासो यी अध्यक्षलाई मन पर्दैन। सबैभन्दा अनौठो त के छ भने उपभोक्ता समितिका यी अध्यक्ष मुद्दा मामिला खेप्न तयार हुन्छन्, तर उपभोक्तालाई सफा पिउने पानी वितरण गर्न तयार हुँदैनन्। धमिलो पानीको भिडियो नै देखाउँदा पनि भन्ने गर्छन् पुरानो भिडियो हो। यस्ता अध्यक्षलाई बागलुङका उपभोक्ताले कहिलेसम्म अध्यक्षमा निर्वाचित गरिरहन्छन् त्यो थाहा छैन। पानीको गुणस्तर र अध्यक्षको झुट बारेको अबको रिपोर्ट बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। बागलुङ नगर उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष हरिप्रसाद श्रेष्ठले नागरिकलाई शुद्ध खानेपानी दिएको भन्ने दाबी झुटो साबित भएको छ। कार्यक्रम सीधा कुरा जनता संघको 866औं श्रृंखलामा बागलुङ नगरपालिकाका बासिन्दा झाडा पखराको जीवाणु भएकै पानी पिउन बाध्य भएको र उनीहरूले पानी पिउँ भन्दै अदालतमा समेत मुद्दा दायर गरेको विषयमा रिपोर्टिङ गरेका थियौं। त्यसपछि लाइभ कार्यक्रममा आफ्नो बचाउ गर्दै अध्यक्ष श्रेष्ठले खानेपानी दिएको र मुद्दा मामिला गर्नेहरू उपभोक्ता नै नभएको भन्दै दाबी गरेका थिए। पूर्वाग्रह राख्नेहरूले गलत आरोप लगाएको र कार्यक्रममा प्रसारण भएको भिडियो फुटेज समेत 2 वर्ष पुरानो भएको दाबी गरेका थिए। यो सुन्नुहोस्। 4000 उपभोक्ताले सबैले सफा पिउने पानी पाएका छन् त? तपाईहरुको धाराबाट शुद्ध पिउने पानी आउँछ? पाएका छन्। यो धमिलो पानी चाहिँ के हो त? हाम्रो आँखा चाहिँ धमिलो भएको हो कि त? त्यसो भए पुरानो फुटेज ल्याएर देखाएको यिनीहरूले। अब अध्यक्ष श्रेष्ठले एक सार्वजनिक कार्यक्रममा दिएको यो अभिव्यक्ति पनि सुनौ। मानहानिको मुद्दामा गइसकेपछि मैले फ्रेस पानी खुवाएको भनेर मैले भन्न हुन्छ, त्यही प्रमाण हुँदैन। कस्तो लाटो कुरा गर्नुहुन्छ भने यस्तो त्यसैले यो कुरा यही नै हो। अध्यक्ष श्रेष्ठका यी दुई थरी भनाइबाट पनि प्रश्न हुन्छ कि उनले लाइभ कार्यक्रममा झुट बोल्दै आफ्नो बचाउ गरेका थिए। तर जनताका लागि खानेपानी वितरण गर्ने भन्दै उपभोक्ता समितिमा निर्वाचित भएका जिम्मेवार व्यक्तिले नै मिडियामा झुट बोलेको भन्दै बागलुङ नगरवासीले नगरपालिकाले असार 32 गते आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्ष श्रेष्ठको विरोध गरे र उनीमाथि प्रश्न समेत तेर्स्याए। पहिला पोखरीमा खर्च भएको बजेट बेरुजुमा हाल्ने कि त्यहाँ गएर चाहिँ पास गर्ने इन्जिनियर लगायत जनप्रतिनिधि लगायतको के हुन्छ तिनीहरूतिरबाट उठाउने। झुट बोलेको प्रमाणित भइसक्दा पनि श्रेष्ठको शैली सुधारोन्मुख देखिएको छैन। नागरिक सुनवाईमा उपभोक्ताको प्रश्नको जवाफमा अध्यक्ष श्रेष्ठले दिएको जवाब अझ गैर जिम्मेवार र हास्यास्पद छ।
उनी भन्छन् मुद्दामा गइसकेपछि मान्छे मारेको व्यक्तिले पनि मारेको होइन भन्नुपर्छ। यस्तै गैर जिम्मेवार जवाबबाट उनको झुट प्रमाणित भएको छ। मुद्दा हार्छु भन्ने डरले आफूले झुट बोलेको अध्यक्ष श्रेष्ठको भनाइ छ। मुद्दामा गइसकेपछि मान्छे मारेको भए पनि मारेको होइन भनेर पीडितले भन्छ। तपाईँ स्थानीयले बागलुङ बजारमा वितरण भइरहेको खानेपानी धमिलो आएको र शुद्ध खानेपानीको माग गर्दै उच्च अदालत पोखरा बागलुङमा 1 वर्ष अगाडि नै मुद्दा दर्ता गरेका थिए। अदालतले उपभोक्ताको पक्षमा फैसला गर्यो, तर उपभोक्ता समितिले अदालतको आदेशको पालना गरेन। त्यसपछि उपभोक्ताहरू पुनः अवहेलना मुद्दा लिएर अदालत गए। अदालतको परमादेश पालना नगर्ने बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष हरिप्रसाद श्रेष्ठ, बागलुङ नगरपालिका प्रमुख र जिल्ला जलस्रोत समितिका संयोजक प्रमुख जिल्ला अधिकारी विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरिएको छ। त्यही मुद्दा हार्ने डरले अध्यक्ष श्रेष्ठले झुट बोलेको स्वीकार गरेका छन्। यता बागलुङ नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 का बासिन्दा वर्षौंदेखि धमिलो पानी पिउन बाध्य छन्। बालबालिका त यहाँ सबभन्दा धेरै हिँड्ने चाहिँ यो हाम्रो यो मेन बाटो यहाँ भकुन्डेदेखि लिएर अब हाम्रो चाहिँ तित्याङ अब रायडाँडा सम्मको चाहिँ विद्यार्थीहरू हिँड्ने, अनि मान्छे पाएको मान्छेदेखि लिएर केटाकेटी विद्यार्थी सब हिँड्ने अब मेन बाटो भएको हुनाले यहाँ चाहिँ छिटोभन्दा छिटो चाहिँ यो ट्याङ्की सुरक्षित गर्न एकदम जरुरी छ। आम उपभोक्ताले प्रयोग गर्ने पानीको विषयमा यति खेलवाड छ कि विकासी मल हालेको खेतको पानी ल्याएर पनि खुवाएकै छ, नहरको पानी पनि ल्याएर राखेकै छ, पुलोको पानी पनि ल्याएर राखेकै छ। त्यस कारणले यो चाहिँ आम उपभोक्ताको पक्षमा यो समितिले काम गरिरहेकै छैन। समितिमा खानेपानी समस्या सुनाउँदा पदाधिकारीहरू उल्टो रिसाउने गरेको उपभोक्ताको गुनासो छ। दर्शक महानुभावहरू, अध्यक्ष भन्छन् मान्छे मार्नेले त मान्छे मारेको होइन भनेर भन्छ भने मैले शुद्ध पानी दिएकै छु भनेर झुट बोल्दा चाहिँ के हुन्छ भनेर उहाँले भन्नुभएको छ। एक सार्वजनिक कार्यक्रममै उहाँले बोलेको बाइट सहितको रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। जबसम्म बागलुङवासीले शुद्ध पिउने पानी पाउँदैनन् तबसम्म हामी यो रिपोर्टिङलाई कायम राख्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। कार्यक्रमबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।